इंडिजिनियस वॉइस। आदिवासी अभियन्ता तथा मानवाधिकारवादी नेता पद्मरत्न तुलाधरको स्मृतिमा राजधानीमा एक विशेष कार्यक्रम सम्पन्न भएको छ। डाक्टर केशव मान शाक्यको अध्यक्षतामा गठन भएको पद्मरत्न लुम्ती गुथीले काठमाडौँको महानगरपालिकासँगको सहकारीमा आयोजना गरेको कार्यक्रममा स्वर्गीय पद्मरत्न तुलाधरको व्यक्तित्व तथा कृतित्व सम्बन्धी लुम्ती पद्मरत्न तुलाधर नामक स्मृति ग्रन्थको उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ लगायतले सामूहिक लोकार्पण गर्नुभएको छ। पद्मरत्न लुम्बन्ती गुठी गठन गरेर एउटा सुयोग्य पात्रको सम्झनामा तपाईँहरूले जुन कार्यक्रमको सुरुवात गर्नुभएको छ त्यसको निम्ति पद्मरत्न लुम्बन्ती गुठी निर्माणमा सक्रिय पहल गर्नुहुने र गुठीका सबै सदस्यहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु र आजको यस कार्यक्रमको निम्ति विशेष धन्यवाद दिन चाहन्छु। साथै अहिले पद्मरत्न तुलाधर ज्यूसँग विभिन्न ढङ्गले सहकार्य गर्ने उहाँसँगै आन्दोलनमा क्रियाशील हुने जुन व्यक्तित्वहरूलाई सम्मान गरियो सम्मानित सबै व्यक्तित्वहरूप्रति म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उहाँहरूको आगामी दिनमा पनि सुस्वास्थ्य र जुन योगदान उहाँहरूले गतकालमा पुर्याउनु भयो उहाँहरूको जीवनका आगामी दिनमा पनि राष्ट्रले त्यस प्रकारको योगदान निरन्तर पाइरहने अपेक्षासहित शुभकामना दिन चाहन्छु। आज पद्मरत्न तुलाधरजीको सन्दर्भमा एउटा विचार बोक्ने पुस्तक प्रकाशित गर्ने काम अत्यन्तै महान काम पद्मरत्न लुम्बन्ती गुठीले गरेको छ। पद्मरत्न स्मृति प्रतिष्ठान पनि सायद गठनको प्रक्रियामा छ। मैले थाहा पाएँ बिचमा सुनिमाजीबाट कि केही समस्या पर्यो गठन केही दर्ताको प्रक्रियामा। मैले सम्बन्धित प्रशासनसँग प्रशासकीय अधिकारीहरूसँग छलफल गरेर त्यो दर्ता प्रक्रियालाई सहज बनाउन थोरै मद्दत पनि गरेको थिएँ। आज त्यो प्रक्रिया पनि अगाडि बढेको होला। स्मृति प्रतिष्ठान होस् पद्मरत्न लुम्बन्ती गुठी होस् र अरू पनि संस्थाहरू जतिले पद्मदाईको स्मृतिमा उहाँका विचारहरूलाई प्रचार प्रसार गर्ने उहाँका योगदानहरूलाई सम्मान गर्ने र उहाँहरूले योगदान गरेर जे जति उपलब्धि हासिल गरिरहेको छ त्यसलाई रक्षा गर्न उत्प्रेरित गर्ने र त्यसमार्फत नेपाली समाजको परिवर्तनका निम्ति अझ लाग्न उत्प्रेरित गर्ने जति काम गर्नुभएको छ त्यसको निम्ति पनि म धन्यवाद दिन चाहन्छु। ज्ञानराम श्रेष्ठ प्रकाशक तथा सम्पादक भएको सो स्मृति ग्रन्थमा नेपाल भाषा नेपाली र अङ्ग्रेजी भाषामा विभिन्न क्षेत्रका व्यक्तित्वहरूले स्वर्गीय तुलाधरको व्यक्तित्व योगदानका बारे स्मरण लेखहरू लेख्नु भएको छ। सो अवसरमा ग्रन्थ संयोजन गर्नेहरूलाई र समाजका विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा सम्बोधन गर्दै पूर्व सभामुख दमननाथ ढुङ्गनाले पद्मरत्न तुलाधरको अहिले पनि देशमा अभाव भएको बताउनुभयो। उहाँको अनुपस्थितिका कारण देशको शान्ति प्रक्रियाले पूर्णता पाउन नसकेको पूर्व सभामुख ढुङ्गनाको टिप्पणी थियो। स्कुलदेखिको सम्बन्धभन्दा पनि यो शान्ति प्रक्रियाको सम्बन्ध सबभन्दा ठुलो एउटा गाढा र कारगर सम्बन्ध हो। म यसको बारे सम्बन्धमा धेरै कुरा अहिले चाहिँ नि समय छैन, तपाईँहरू धेरै धैर्य साथ बसिरहनु भएको छ। म संक्षेपमा मात्रै के भन्न चाहन्छु भने आजको हाम्रो आवश्यकता के हो। आजको हाम्रो पद्मरत्नजी हुनुभए सायद यो शान्ति प्रक्रिया यसरी अपुरो हुँदैन थियो। अहिले चाहिँ नि शान्ति प्रक्रिया धेरै अधुरो भइरहेछ। शान्ति प्रक्रियाका दुई चारवटा पक्षहरू थिए। एउटा राजनीतिक पक्ष हो, माओवादीका नेताहरू चारचोटि प्रधानमन्त्री हुनुभएको छ, एकजना त अहिले प्रचण्डजी नै प्रधानमन्त्री हुनुभएको छ, अनि कतिचोटि सरकारमा बस्नुभएको छ। यो राजनीतिक पक्ष हो, उहाँहरूले सत्ता पाउनु भएको छ। माओवादीसँग हतियार थियो, त्यो राज्यको विरुद्ध प्रयोग गरिएको थियो, त्यो हतियार उहाँहरूले राज्यलाई बिसाउनु भयो,
त्यो पनि एउटा ठुलो काम भयो, हतियारको हतियार राज्यलाई सुम्पने काम, त्यो दुईवटा काम राम्रै भएको छ, राजनीतिक काम पनि राम्रो भएको छ, हतियार चाहिँ नि निशस्त्रीकरण गर्ने डिसआर्मिङ काम पनि राम्रो भएको छ, तर एउटा काम शान्ति प्रक्रियाको काम भएकै छैन। अहिलेसम्म सङ्क्रमणकालीन कानुन हाम्रा पार्टीहरूले बनाउन सक्नु भएको छैन। राष्ट्र भनेको जिम्मेदारी हो, यो कसको जिम्मेदारी? कुनै कुराको कसैले जिम्मेदारी लिन सकेन भने त्यो राष्ट्र हुन्छ? आज हामीले यो प्रश्न गर्ने बेलुनी बला भएको छ, र म तपाईँहरूलाई दृढता स्वागत भन्दछु कि पद्मरत्नजी हुनुभयो यस्तो हुँदैन थियो, यो उहाँ नभएरै यो भइरहेछ, शान्ति प्रक्रिया अपुरो भइरहेछ, किनभने उहाँसँग त्यो नैतिक क्षमता थियो, भाषाको क्षमता थियो, संस्कृतिको क्षमता थियो, काठमाडौँको तागत थियो कि उहाँ गएर प्रचण्डजी र अहिलेका सबै नेतालाई भन्न सक्नुहुन्थ्यो कि यो शान्ति प्रक्रिया किन पुरा नगरे भनेर। तर पद्मरत्नजीको अभावमा त्यो भइरहेको छैन, त्यस कारण ठुलो खट्किरहेछ, धेरै कुरा खट्किरहेछ। हेर्नुहोस्, अहिलेको नेताहरूसँग खालि राजनीति गर्ने मात्रै लक्ष्य छ, त्यो राजनीति के का लागि गर्ने, के का लागि संसद हुने, के का लागि मन्त्री हुने, के का लागि प्रधानमन्त्री हुने, त्यसको कुनै नक्सा छैन। त्यो नक्सा पद्मरत्नजीसँग थियो, त्यसै भएर उहाँ राष्ट्रिय नेता भइरहनु। उहाँलाई भाषाको नक्सा थियो, संस्कृतिको नक्सा थियो, आर्थिक सामाजिक सबै कुराको शान्ति प्रक्रियाको परराष्ट्र नीतिको नक्सा थियो। एउटा नेतासँग त नक्सा हुनुपर्छ नि, खालि राजनीति गर्ने नक्सा छैन, कस्तो देश बनाउने केही पनि छैन, खालि राजनीति गर्न पाए हुन्छ, अझ अर्को शब्दमा भने अझ सुविधा पाए हुन्छ, अझ देश लुट्न पाए हुन्छ, यस्तो पनि राजनीति हुन्छ? देश राजनीति त देशको लागि हुनुपर्छ, हो पद्मरत्नजीको अभाव खट्किरहेछ। सोही कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व मन्त्री हिरण्यलाल श्रेष्ठले स्वर्गीय तुलाधरको योगदान बहुआयामिक भएको भन्दै उहाँले महाकाली सन्धि भएको बेला विद्रोह गरेको स्मरण गर्नुभयो। राजनीतिमा हामी सँगै पर्यौँ, संसदमा पनि सँगै पर्यौँ, त्यो संसदमा सँगै पर्दा पनि बिर्सनै नसक्ने घटना के भयो भने हामी दुवैले महाकाली सन्धिको विरोधमा भर्नालेको, पार्टीभन्दा देश ठुलो, यसैले त्यो बेला नै लिपुलेखसम्म, म लिपुलेखदेखि लिम्पियर धुरासम्म महाकाली हो भनेर लेख्या भए सबभन्दा राम्रो हुन्थ्यो, तर जाली कुरा लेख्यो त्यहाँ महाकाली सन्धि पास गर्दाखेरि। अधिकांश भाग सीमा नदी भनेको जिउ सबै हाम्रो, मुटु एउटा अर्काको भन्यो भने कस्तो हुन्छ? मुख्य भाग चाहिँ अरूलाई सुम्पन्न हुने रकमी कुरा लेख्या हुनाले हामीले एकै जस्तो भोट हाल्यौँ। यसैले पद्मरत्न भने राजनीतिज्ञ मात्र होइन, देशभक्तिमा रहेको राष्ट्रवादी नेता हो, दोस्रो घटना कहिले बिर्सन नसक्ने कुरा। तेस्रो घटना चाहिँ के हो भन्दाखेरि परमजाईसँग हामीले यो शान्ति प्रक्रियामा, मानव भाषा आन्दोलनमा, यिनीहरूमा हामी धेरै सँगसँगै काम गऱ्यौँ, र यो उहाँको अर्को विशेषता त साहित्यका, त्यो पनि ह्युमर पनि लेख्ने, अरू पनि लेख्ने, त्यो त छँदै छ। मैले परराष्ट्र सम्बन्धी स्पेसलाइज गरेँ, उहाँले साहित्य पनि उहाँको विषय, र उहाँ चाहिँ यो पिस मुभमेन्टको पनि च्याम्पियन गरेर आउनुभयो, वार्ता गराउने काम माओवादीसँग गराउनु भयो, यसैले पिस प्रोसेसमा पनि एकदम विशिष्ट योगदान गरेको व्यक्तित्व हुनुहुन्छ, र उहाँले फेरि विभिन्न देशहरूमा सम्बन्ध गाँसेर यो पिस प्रोसेसलाई कन्क्लुजनमा ल्याउने काममा योगदान गर्नुभएको छ। सो अवसरमा हितकार सिंह कंशकार नर्मदेश्वर प्रधान समेतले सम्बोधन गर्नुभएको थियो। उहाँहरूले पद्मरत्न आफैमा शक्ति भएको चर्चा गर्दै सीमान्त नागरिकको आवाज उहाँले सधैँ बोल्नु भएको चर्चा गर्नुभएको थियो। कार्यक्रमको काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डोङ्गोले स्वर्गीय तुलाधरलाई राज्यको तर्फबाट सम्मान गर्न कन्जुसाई गर्न नहुने बताउनु भएको थियो। उसले जक मगु साहित्य यपी कलम ह्या पनि पि वेकअपिन सनुमङ्की थाइ बोले थयो बहुआयामिक व्यक्तित्व जिपी थे यापी पुस्ताइ लागि थाथे धा प्रोत्साहन ख ऊ प्रोत्साहन बब्ले जुइले वेकै बारे थुइकी खन्दा प्रोत्साहन जुइले थो सपु चाहिँ वेकै बारे थुइकी लागि
नापायु पति बाबिन सो यो को खदाई दिला 12 साल 13 साल मिसे पास पि रगा चाहिँ उला जिमौ लागि बाखौ एक हो उ बाखौ गन्येनिले गन बोनिउले थौ जिपिला लकि थु प्रोग्रामे वया सोइ दिया चो पिन सो नखन जु तर उ बाहेक मे गन डकुमेन्टेसन दिले दाई बोले उ स्ट्रङ डकुमेन्टेसन मनु दुसा मरुसा थो बाखौ थयो किताब सफुले वेदका थु बाखौ योगको प्रोत्साहन यहीपति नपुस्ताई लागि थियो बाखा चाहिँ हामी ह्याप्लेन अमरजी थोए सक्नु यो पाकेन अमरजी केनी न लुमन्ती गुठी त योगको यो सुधार्न देछान चला सुरुमा डेनमार्कका लागि प्रस्तावित नेपाली राजदूत सुम्निमा तुलाधरले नेवा भाषाको मान्यताका लागि गर्नुभएको सङ्घर्षको चर्चा गर्नुभएको थियो र मैले भनिराखेको थिएँ मेरो बुवा सधैँभरि आन्दोलित रहनुभयो सधैँभरि सबै जनताहरूको पक्षमा सीमान्तीकृतको पक्षमा लानुभयो र उहाँले व्यक्ति पूजाको जहिले पनि विरोध गर्नुभएको थियो र हामीलाई के लाग्छ भने उहाँको मूर्ति बनाउनु अथवा यस्तो कार्यक्रम गर्नु उहाँलाई देवत्वकरण गर्नु होइन उहाँको विचारलाई जिउँदो राख्नु हो उहाँको कुन विचार त भन्दाखेरि मुक्तिको विचार सङ्घर्षको विचार आन्दोलनको विचार सबै सबै जनताको मुक्तिको विचारलाई जिउँदै राख्नको लागि हामी आफू पनि आन्दोलित रहनु पर्दछ हामीले सिक्नु पर्दछ उहाँको सङ्घर्षबाट उहाँको सरलताबाट त्यही भएर हामी यो सबै काम गरिराखेका छौँ तपाईँहरूको साथ सहयोगको लागि धेरै धेरै धन्यवाद उहाँको भाषामा सबैभन्दा पहिला आन्दोलन उहाँले नेपाल भाषाको आन्दोलनबाट सुरु गर्नुभयो उहाँको लेखन पनि नेपाल भाषाबाट उहाँले सुरु गर्नुभयो उहाँका केही उत्कृष्ट रचनाहरू छन् हामी त्यसको नेपालीमा ट्रान्सलेट गर्ने पनि प्रयास गरिराखेका छौँ उहाँलाई जुन साथ दिनुभयो उहाँको जीवनकालमा उहाँका सहकर्मीहरू आन्दोलनकारीहरू उहाँका साथीहरू उहाँका समकर्मीहरू उहाँहरू सबै सबैजनालाई मेरो बुवा पद्मरत्न तुलाधरलाई एकजना देशको यस्तो सरल नागरिक जसले जनताको मुक्तिको लागि आफ्नो जीवन नै अर्पण गर्नुभयो उहाँको साथ सहयोगको लागि तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।